आज मिति 2077 साल वैशाख 11 गते बिहीबार अर्थात मार्च तिथि औँसीको हार्दिक मंगलमय शुभकामना भन्न चाहन्छु। माता निमकला कुँवरको कान्छो छोरो श्रीधर कुँवर परदेशीको एकान्तवासबाट सम्झना मात्र गर्न बाध्य भए आमा। परदेशीनु रहर त कसैलाई थिएन आमा। गरिबको कोखमा जन्म लिनु कुनै पाप होइन आमा। त गरिब भएर मर्नु पाप होइन आमा। तिनै सन्तानको पालन पोषणको निम्ति र मेरा कुलप्रति कुनै दाग नलागोस् भन्दै हजुरको आशीर्वाद लिँदै सधैँ परदेशी हिँड्न बाध्य भएँ आमा। कतै खेलेर आउँदा खाना नपाउँदा पिट्थ्यौ आमा। त कतै तल्लाबारी घाँस काट्न सँगै लैजान्थ्यौ आमा। त कतै पालुपला घाँस काट्न लैजान्थ्यौ आमा। कहिले मर्चा बोकी तालखोला गयौँ आमा। कहिले ग्वादी स्कुल पुग्यौ आमा। खाना त त्यति थिएन आमा। कहिले रिडीबाट उधारो लिनु भयो आमा। त कहिले गाउँमै खोजी पैँचो लिई खुवायौ आमा। आँटोसित गुणबेलाको चटनी बनाई ती बड्कोमा हालिदिन्थ्यौँ आमा। आमा यी सबै दुःख र पीडा हजुरको दिएको यो गुण तिर्न नसक्ने भइयो आमा। क्षमा गर्नु है आशा नै चाहन्छु। पूजा